को रूपमा मेडिकल कलेज स्थापना गर्ने कार्यक्रम सबै विकास क्षेत्रमा क्रमशः लागू गरिनेछ। रोजगार केन्द्रित शिक्षामा जोड दिई व्यावसायिक तथा प्राविधिक शिक्षालाई विस्तार गर्नेछ। सार्वजनिक विद्यालयहरूमा सञ्चालित प्राविधिक शिक्षा कार्यक्रमलाई सबै जिल्लामा विस्तार गर्नेछ। सभामुख महोदय, संविधान प्रदत्त जनताको आधारभूत स्वास्थ्य सेवाको अधिकारलाई सुनिश्चित गर्न नयाँ स्वास्थ्य नीति तर्जुमा गरी लागू गर्नेछ। सेवालाई सर्वसुलभ र प्रभावकारी बनाउन व्यापक जनसहभागिता सहित सञ्चालित गाउँघर क्लिनिक कार्यक्रमलाई समय सापेक्ष बनाउँदै ग्रामीण समुदायिक जनस्वास्थ्य कार्यक्रमलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नेछ। आधारभूत स्वास्थ्य सेवालाई परिभाषित गर्नेछ। विकट 9 जिल्लाहरूमा आधारभूत स्वास्थ्यका सबै सेवाहरू निःशुल्क उपलब्ध गराइनेछ। राष्ट्रिय निःशुल्क स्वास्थ्य सेवा कार्यक्रमलाई विस्तार गर्नेछ। नमूना स्वास्थ्य कार्यक्रम, एकीकृत महिला स्वास्थ्य सुधार तथा प्रजनन स्वास्थ्य कार्यक्रम, एकीकृत बाल सुधार तथा पोषण कार्यक्रम, पिछडिएको क्षेत्र स्वास्थ्य सुधार कार्यक्रम, सीमान्तकृत तथा ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नेछ। स्वास्थ्य सेवामा जनताको पहुँच सुनिश्चित गर्न राष्ट्रिय स्वास्थ्य बीमा नीति तर्जुमा गरिनेछ। स्वास्थ्य नेपालका लागि स्वास्थ्य जनशक्ति, स्वस्थ नेपालका लागि स्वस्थ जनशक्ति भन्ने नाराका साथ स्वास्थ्यकर्मी, कर्मचारी एवं स्वयंसेवकहरूलाई काममा उत्प्रेरित गर्नेछ। दुर्गम क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहित गरिनेछ। विशेष घुम्ती स्वास्थ्य सेवा र एकीकृत जनस्वास्थ्य अभियान सञ्चालन गरिनेछ। स्थानीय स्तरमा काम गर्ने शर्तमा स्वस्थ जनशक्ति उत्पादन गर्ने नीति लिनेछ। आधुनिक एवं आयुर्वेद लगायत अन्य वैकल्पिक चिकित्सा पद्धतिको प्रतिकारात्मक, प्रवर्धनात्मक र उपचारात्मक तथा पुनर्स्थापनात्मक सेवाको क्षेत्रगत विकास गरिनेछ। शहीद परिवार जनयुद्ध जनआन्दोलन, तराई मधेस जनआन्दोलनका घाइतेहरूको उपचारको समुचित व्यवस्था मिलाइनेछ। निजी, गैर सरकारी तथा सामुदायिक क्षेत्रमा सञ्चालित अस्पतालहरूको सेवा शुल्क सेवा प्रवाहमा स्तरीयता र एकरूपता कायम गर्न आवश्यक मापदण्ड निश्चित गरी सोको नियमित अनुगमन तथा नियमन गर्न एक संयन्त्र बनाइनेछ। राष्ट्रिय जनगणना 2068बाट प्राप्त तथ्याङ्क जनसङ्ख्या सम्बन्धी दीर्घकालीन योजनाको आधारमा नयाँ जनसङ्ख्या नीति र योजना तर्जुमा गरी सानो परिवार स्वस्थ जीवनलाई सार्थक बनाउन विशेष कार्यक्रम लागू गर्नेछ। सहस्राब्दी विकास लक्ष्य हासिल गर्न जनघनत्व, भौगोलिक अवस्था, स्थानीय आवश्यकतालाई दृष्टिगत गरी नीतिगत र कानुनी सुधार गरिनेछ। सभामुख महोदय, देशमा विद्यमान सांस्कृतिक सम्पदाहरूको संरक्षण, उपयोग र परिचालन गर्न राष्ट्रिय सांस्कृतिक नीतिको प्रभावकारी कार्यान्वयन गरिनेछ। विभिन्न समुदाय, जाति, जनजातिहरूको सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धन गरी उनीहरूको मौलिक परम्परा र सम्पदालाई जीवन्त राख्न राष्ट्रिय, जातीय र क्षेत्रीय संग्रहालयको सुदृढीकरण र विकास गरिनेछ। अमूर्त सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्न परिषद स्थापना गरी देशभरका सांस्कृतिक सम्पदाहरूको विवरण सङ्कलन र अद्यावधिक गर्न कार्यको थालनी गर्नेछ। विश्व सम्पदा सूचीमा परेका महत्त्वपूर्ण सांस्कृतिक एवं पुरातात्विक स्थलहरूको संरक्षण एवं संवर्धनमा स्थानीय विकास र समुदायको सहभागितालाई प्रोत्साहित गर्नेछ। लुम्बिनी विकास गुरु योजना अन्तर्गत कार्यहरू आगामी 3 वर्षमा सम्पन्न गर्ने गरी र नीति र कार्यक्रम तर्जुमा गरिनेछ। लुम्बिनीको क्षेत्र विस्तार गरी नवलपरासीको रामग्राम, रूपन्देहीको देवदह, कपिलवस्तुको तिलौराकोट र लुम्बिनीलाई समेट्ने गरी क्षेत्रीय विकासको अवधारणालाई कार्यान्वयनमा ल्याइनेछ।
राष्ट्रिय एकता र अखण्डतालाई सुदृढ तुल्याउन विभिन्न जनजाति, भूगोल, भाषाभाषी एवं संस्कृतिलाई एक आपसमा जोड्ने र हार्दिकता अभिवृद्धि गर्ने विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। तराई, पहाड र हिमाली क्षेत्रका बासिन्दाहरूलाई एक अर्को क्षेत्रको भ्रमण गर्ने देश दर्शन कार्यक्रम सञ्चालन गरिनेछ। आदिकवि भानुभक्तको जन्मस्थल विकासका लागि बृहत्तर गृह योजना तयार गर्ने कार्यको सुरुवात गरिनेछ। यसैगरी महाकवि लक्ष्मीप्रसाद देवकोटा, विद्यापति, फाल्गुन आनन्द, सिद्धिचरण श्रेष्ठ, भीमनिधि तिवारी, भवानी भिक्षु तथा गोकुल जोशीको नाममा अक्षय कोष राख्ने लगायतका विविध कार्य गर्नुका साथै कृष्ण सेन प्रतिष्ठानको भौतिक निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। युवा शक्तिको सृजनात्मक विकासका लागि राष्ट्रिय युवा नीति अनुरूप युवा सशक्तिकरण कार्य योजना अघि बढाइनेछ भन्ने युवा स्वरोजगार कार्यक्रमलाई व्यापकता दिनेछ। विकास निर्माणका कार्यमा युवाहरूलाई राष्ट्रव्यापी रूपमा परिचालन गर्नेछ। युवा लक्षित कार्यक्रमहरूलाई गाउँ-गाउँसम्म पुर्याउनका साथै विश्वव्यापी सूचना युवाको पहुँच बढाउन युवा सूचना केन्द्रको सुदृढीकरण गरिनेछ। राष्ट्रिय विकास स्वयंसेवक कार्यक्रम, युवा प्रशिक्षार्थी कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम एवं युवा सम्बन्धी अन्य कार्यक्रमहरूलाई एकीकृत गरी प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। खेलकुद क्षेत्रको भौतिक पूर्वाधारको निर्माण, विस्तार तथा सुधार गरिनेछ र विद्यालय स्तरदेखि नै खेलकुद क्षेत्रको विकास गरिनेछ। खेलकुद नीतिको कार्यान्वयनका लागि आवश्यक कानुनी सुधार गर्दै निजी क्षेत्रको सहभागितामा बहुद्देशीय खेलकुद कम्प्लेक्स निर्माण जोड दिनेछ। लैंगिक समानता अभिवृद्धिका लागि लैंगिक मूल प्रवाहीकरणको नीतिलाई निरन्तरता दिई महिलाहरूको आर्थिक, सामाजिक तथा राजनीतिक सशक्तिकरणका लागि महिला विकास कार्यक्रमलाई सबै गाउँ विकास समितिमा क्रमशः विस्तार गर्दै लगिनेछ। लैंगिक दृष्टिकोणबाट भेदभावपूर्ण रहेका कानुनहरू परिमार्जन र सुधार गरिनेछ। लैंगिकतामा आधारित हिंसा नियन्त्रणका लागि थप कानुनहरूको निर्माण गर्नुका साथै लैंगिक हिंसा न्यूनीकरण गर्न व्यवस्था मिलाइनेछ। महिलाहरूको समग्र विकासको लागि एकल महिलालाई समेत सम्बोधन गर्ने गरी राष्ट्रिय महिला नीति तर्जुमा गरिनेछ। मानव विकनको दृष्टिले अति संवेदनशील जिल्लाका किशोरीहरूका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। लैंगिक विकास सूचाङ्कमा पछाडि परेका 15 जिल्लाहरूमा गरिबी विरोध महिला अभियान सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूका लागि गैर सरकारी संस्था तथा निजी क्षेत्रहरूको साझेदारीमा ज्येष्ठ नागरिक ग्रामको स्थापना र आरोग्य आश्रमहरूको व्यवस्थापनमा सुधार गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा आधारित पुनर्स्थापनका साथै सहयोगी सामग्रीको उत्पादन एवं व्यवस्थापनका लागि विशेष कार्यक्रम कार्यान्वयन गरिनेछ। अपाङ्गता सम्बन्धी राष्ट्रिय कार्य योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूका कार्यक्रमलाई राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा आबद्ध गरी सञ्चालन गर्ने व्यवस्था, नीतिगत, कानुनी तथा संस्थागत सुधार गरिनेछ। स्थानीय स्तरमा सञ्चालन गर्ने त्यस्ता संस्थाहरूका कार्यक्रमहरू स्थानीय निकायको कार्यक्रमसँग सामञ्जस्य हुने गरी सञ्चालन गरिनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको नियमन व्यवस्थापन प्रभावकारी तुल्याइनेछ। सभामुख महोदय, सूचना तथा सञ्चार क्षेत्रको दीर्घकालीन नीतिमा पुनरावलोकन गरी एकीकृत सूचना तथा सञ्चार नीतिको तर्जुमा गरिनेछ। सरकारका काम कारबाही बारे स्वदेश तथा विदेशमा समयमै
समयमै सूचना प्रवाहित गर्न सूचना विभागलाई सम्प्रेषण केन्द्रको रूपमा विकास गर्नेछ। सञ्चारकर्मीहरूको क्षमता तथा दक्षता अभिवृद्धि गर्न तालिम कार्यक्रमहरू सञ्चालन गर्नेछ। राज्यका काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई सूचना आम नागरिकको सरल र सुलभ पहुँच बनाउनका लागि सरकारी कार्यालयहरूमा सूचना मैत्री वातावरणको निर्माण गर्नेछ। सार्वजनिक निकायमा रहेका महत्त्वपूर्ण सूचना संरक्षण गर्ने कार्यको सुरुवात गर्नेछ। संचार प्रतिष्ठानमा कार्यरत श्रमजीवी पत्रकार कर्मचारी कामदारको सेवा शर्त सुविधालाई व्यवस्थित गर्न विद्यमान कानूनको प्रभावकारी कार्यान्वयन गर्नेछ। सूचना र संचारको क्षेत्रमा पत्रकारितालाई मूल पेशा बनाई क्रियाशील पत्रकारहरूको बीमा गर्न आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्नेछ। नेपाल दूरसञ्चार प्राधिकरणको भूमिकालाई थप प्रभावकारी बनाई ग्रामीण क्षेत्रको दूरसञ्चार पूर्वाधार विकासमा जोड दिनेछ। टेलिफोन सेवाको गुणस्तर वृद्धि गर्न उपयुक्त उपायहरूको अवलम्बन गर्नेछ। मुद्रण विभागलाई सुरक्षण मुद्रालयको रूपमा विकास गर्नेछ। सुरक्षण मुद्रण सम्बन्धी सम्पूर्ण कार्य स्वदेशमै सम्पन्न गर्न आवश्यक कानून तर्जुमाको साथै भौतिक संरचनाको व्यवस्था गर्नेछ। सभामुख महोदय, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित स्थानीय स्वायत्त शासन पद्धतिको प्रवर्धन गरी जनतालाई विकास निर्माण एवं सेवामा प्रवाहमा प्रत्यक्ष सहभागी गराई स्थानीय सुशासनको अनुभूति दिनेछ। स्थानीय स्वायत्त शासन पद्धतिको सुदृढीकरणद्वारा स्थानीय स्तरको सेवा प्रवाहको प्रभावकारिता अभिवृद्धि गर्न राष्ट्रिय योजना आयोगको समन्वयमा सबै मन्त्रालयहरूको विषयगत निक्षेपण रणनीति तथा कार्ययोजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। स्थानीय पूर्वाधार विकास तथा स्थानीय सेवा प्रवाहको सशक्तिकरणको माध्यमबाट स्थानीय सुशासन कायम गर्न स्थानीय निकायमा कार्यरत जनशक्तिको क्षमता अभिवृद्धि तथा सुरक्षा व्यवस्थामा विशेष ध्यान दिनेछ। स्थानीय तहमा हुने विकास निर्माण कार्यको गुणस्तर नियन्त्रण गर्नको लागि आवश्यक व्यवस्था मिलाइनेछ। सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिक, एकल महिला, आदिवासी जनजाति भित्रका लोपोन्मुख समूह, दलित, भाषक, अपाङ्गहरूलाई उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्तालाई सहज र पारदर्शी बनाउन बैंक तथा वित्तीय संस्था मार्फत वितरण गर्ने कार्यलाई विस्तार गरिनेछ। स्थानीय निकायहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न उपयुक्त व्यवस्था गरिनेछ। स्थानीय निकायहरूमा उपलब्ध हुने सम्पूर्ण स्रोतहरूलाई एकीकृत र समन्वयात्मक ढङ्गबाट विनियोजन र परिचालन गर्न तथा पारदर्शिता र उत्तरदायित्व प्रवर्धन गरी वित्तीय जोखिम न्यूनीकरण गर्न प्रभावकारी कदम चालिनेछ। यस्ता स्रोतको दुरुपयोग रोक्नका लागि अनुगमन प्रणालीलाई सशक्त बनाइनेछ। स्थानीय स्वायत्त